भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सिटोङ लाट पञ्चार समष्टिले आज सिटोङ एक अन्तर्गत घलेटार सार्वजनिक भवनमा कर्मी सभा आयोजना गरेको थियो। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष अनित थापाले नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना कालदेखि नै सिटोङ लाट पञ्चार समष्टिले पार्टीलाई माया गरेर यहाँसम्म ल्याएको विषयमा प्रकाश पार्दै धन्यवाद दिँदै आफ्नो ठाउँलाई व्यवस्थित बनाउन अब पुनः नयाँ जोश र जागर लिएर सबै अघि आउनुपर्ने बताए। उनले सिटोङ लाट पञ्चार समष्टिले भाजपाको वेब चलेको समय पनि समष्टिमा भाजपालाई हराएको थियो भन्दै उनले भने, यो समष्टिलाई मोडल समष्टि बनाउने आफूले जुन संकल्प गरेको थिए त्यो अनुरूप यहाँ काम पनि भइरहेको बताउँदै, सबै एकजुट भएर जसरी आजसम्म समष्टिलाई सम्हालेर ल्याए उसरी नै आगामी दिनमा हुने चुनावमा अझ राम्रो काम गर्नेछ भन्ने कुरामा आफूलाई विश्वास रहेको बताए। धन्यवाद छु कि हामीले जुन सोच बनाएको थियौँ, यो अब नयाँ अर्गनाइजेसन नयाँ पार्टी बिजेपी नाम दिएर अगाडि जाने, त्यो नाम दिएर यो समष्टिको पनि कुनै दुई मत नगरिकन सबै त्यसलाई समर्थन जनाउनु भयो। अनि म बार बार भन्थे यो समष्टिलाई हामीले एक नम्बर बनाएर जानुपर्छ भनेर, अनि यो समष्टिको जति पनि महानुभावहरूले त्यही सोचलाई नै सम्झेर बुझेर भोटमा एकदमै राम्रो रिजल्ट दिएर जानुभयो र हामीले हाम्रो जुन एडमिनिस्ट्रेसनको समयमा हामीले यो भ्यालीमा धेरै काम गरेर अगाडि जाँदै थियौँ गर्दै थियौँ, सबै तपाईँहरू एकजोट भएर जोस थियो, धेरै जोसिलो थियौँ र फेरि यो जोस अगाडि लाने दिन आएको छ। अब हाम्रो जुन सोच र हाम्रो विचार लिएर हामी हिँड्दैछौँ र त्यो विचार पुर्याउने ठेउ पो अब हाम्रो इलेक्सन चाहिएको छ। अब हिजोको भन्दा हामीलाई जोसिलो हुनु छ, किन अब विचार जुन सोच हामीले हाम्रो भिजन बोकेर हिँड्यौँ, यो समष्टिले एउटा मोडल भिलेज बनाउने एउटा भिजन र सोच बनाएर हिँडेको छौँ, त्यो सोच र विचारलाई पुर्याउने व्यवस्थाको लडाइँ हुँदैछ भन्नुहोस्, व्यवस्थाको लडाइँ हुँदैछ। म यो बिजिपिएम पार्टी खोलेपछि दार्जिलिङ बसेको तिन चार महिना मात्रै भएको भएपछि म्युनिसिपालिटी इलेक्सन गर्नु पऱ्यो र दार्जिलिङको मान्छेलाई मैले सेवा पुऱ्याउनु पाक्दिनँ, सर्भिस पनि देख्दिनँ, राम्रोसँगले चिन्नु पनि पाक्दिनँ, राम्रोसँगले बुझ्नु पनि पाक्दिनँ, किनभने दार्जिलिङमा हिजो विनय तामाङज्यूले लिडरसिप गर्नुहुन्थ्यो, मैले कर्सियङ र कालेबुङ हेर्थेँ र तिन महिना उहाँहरूलाई जुन मैले रिलेसन साथी एउटा कनेक्टिभिटी उहाँहरूलाई सेवा पुऱ्याउँदाखेरि मैले नौवटा सिट हासिल गर्न सकेँ, नौवटा कमिसन हामीले जित्यौँ र दार्जिलिङमा पनि केही न केही हाम्रो सोच हाम्रो विचार र हाम्रो अर्गनाइजेसनको एउटा स्टाब्लिसमेन्ट भइसक्यो दार्जिलिङ बजारमा र कमान बस्तीमा त हाम्रो धेरै पकड छ, किनभने हामी व्यवस्थामा हुँदाखेरि सबैलाई नपराउनु काहीँ न काहीँ केही न केही हामीले सहयोग पुऱ्याएको छौँ अनि काहीँ न काहीँ केही न केही विकासको काम पनि गरेको छौँ र हाम्रो हुनु त काम गर्दा गर्दै कतिवटा ठाउँमा आधिकल्च भइरहेको छ, कतिवटा ठाउँमा अझै गर्नु छ, कतिवटा ठाउँमा विचार गरेको कुराहरू पुगेको छैन र पुगाउनुको लागि चाहिँ अब चाहिँ हाम्रो जोस र जाँगर चलाउनु छ। अब जोस र जाँगर चलाउने फेरि दिन आएको छ अनि यो जोस र जाँगरले चाहिँ तपाईँहरूले सोचेको तपाईँहरूले विचार गर्नुभएको तपाईँहरूले इलेक्सनमा मान्छेहरूलाई भन्नुभएको जुन कमिटमेन्टहरू छ त्यो कमिटमेन्ट फुलफिल गर्ने दिन अब आउँदैछ। तपाईँहरू जुन हाम्रो विचार हाम्रो सोचमा तपाईँहरू एउटा सोचेको भन्दामा हाम्रो जित हासिल गर्नुभएको छ, त्यो जितको अनुसारले मैले लगातार काम गरिरहेको छु र यसैले तपाईँहरूलाई जुन प्रकारले हिजो जोस र जाँगर एउटा एकता युनाइटेड देखाउनु भएको थियो, अब यो भ्यालीलाई हामीले राम्रो बनाउनुपर्छ, यो भ्यालीलाई अगाडि लानुपर्छ, जुन सोच जुन विचार तपाईँहरू राख्नु भएको थियो त्यो विचार र सोचलाई फेरि लिएर हामीले अगाडि जानु छ। हेर्नुहोस् हिजोको दिनमा टिभी खोल्दा पनि बिजेपी आउँथ्यो अनि कमलको फुल भयङ्कर स्ट्रङ सिम्बल थियो पहाडको लागि, हिजोमा त्यस्तो साह्रो पर्दैन हामीलाई हेर्नुहोस् कि हिजोको दिनमा त बिजेपीको सिम्बल भयङ्कर स्ट्रङ सिम्बल हो नि त पहाडको लागि, हेर्नुहोस् जे खोल्दा पनि कमलको फुल आउँथ्यो, त्यो मान्छेलाई त्यति कमलको फुल ल्याउने तपाईँ हामी नै हो पहिला किनभने पनि र त्यसलाई क्रस गर्नु कति गाह्रो थियो भने यो समस्याले त्यसलाई क्रस गरेको छ भने अबको आउने रहेछ यो समस्याले अझै राम्रो रिजल्ट दिन्छ,
अझै धेरै राम्रो रिजल्ट दिन चाहन्छु। हिजोको इलेक्सन कस्तो डरलाग्दो, बिजेपीको नर्थ बेङ्गाललाई रोक्न नसक्ने वेभलाई यो समस्या रोकेर गयो भने चाहिँ अब आउने इलेक्सन जुन व्यवस्थाले हाम्रो आउने यो भ्यालीको जुन हामीले सपना देखेको छौँ एउटा कर्सियङको बेस्ट समष्टि बनाउँछु, यो कर्सियङको बेस्ट मोडल समष्टि बनाएर देखाउँछु भन्ने मैले पनि एउटा भिजन बोकेको छु, मैले सोच बनाएको छु त्यो समष्टिको लागि। यो समष्टि एकदमै हाम्रो अर्गनाइजेसनको पकड भएको समष्टि हो। यहाँ समष्टिमा जहिले पनि हाम्रो जुन प्रोग्राममा पोलिटिकल प्रोग्राम अगाडि धेरै नै थियो, तर अब हामीले फेरि अर्गनाइजेसन युवा गरेर अब हामीले गाउँघरमा गएर मान्छेलाई बुझाउने दिन आएको छ, सम्झाउने दिन आएको छ, र हाम्रो जुन प्रकारले तपाईँहरू भिजन र मिसन लिएर अगाडि आउनु भएको छ त्यो भिजन र मिसनलाई इस्टाब्लिस गर्ने एउटा व्यवस्थाको अब लडाइँ लड्दैछौँ हामीले। अनि जिटिएको हेर्नुहोस् 45 समष्टिमा हाम्रो ठाउँ ठाउँमा सबै ठाउँमा कमान बस्तीमा हाम्रो राम्रो पकड्छ, अनि जिटिए व्यवस्थामा डेफिनेटली हाम्रो जित निश्चित छ। अनि यो समष्टिको जुन म जहाँसम्म देख्छु हिजोको भन्दा राम्रो हामीले रिजल्ट पाउँछौँ भन्ने मलाई पूर्ण विश्वास छ, र तपाईँहरूलाई म लाठुदर सिटाउँलाई हिजोको विजयलाई बधाई दिएर आउने विजयको लागि अब सङ्घर्षप्रति लाग्ने तपाईँहरूलाई विचार थप्दै मेरो सानो सम्भाषण